नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ धर्मेन्द्र बास्तोला। उहाँ नेकपा बहुमतका संयोजक हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय, खास गरी नेपालको कम्युनिस्ट आन्दोलन र निरन्तरको विभाजन, अबको नेपालका कम्युनिस्टहरूको राजनीतिक भविष्य, अलिकति विश्लेषण, विगतसँग तुलना पनि गर्ने र वर्तमान र भविष्यलाई केन्द्रमा राखेर विविध विषयहरूलाई क्रमशः उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। के भयो तपाईहरूको? तपाईँ विप्लवले नेतृत्व गरिरहनु भएको थियो, तपाईहरू आकस्मिक उहाँसँगबाट अलग हुनुभयो र तपाईहरूकै बहुमत देखियो। फेरि त्यसैले तपाईहरूले पार्टीको नाम पनि नेकपा बहुमत राख्नुभयो। खास गरी स्थानीय तहको चुनावको अवस्थाले गर्दा देखिन्छ। यसो हेर्दा त मूल समस्या के भयो र तपाईहरू विप्लवबाट अलग भएको बताइदिनुहोस् त। तपाईले मूल समस्या के भयो भनेर जसरी सुरु गर्नुभयो, त्यसमा मूल समस्याको कुरा कार्यनीतिको प्रश्न हो, कार्यदिशा। विप्लवजीले कार्यदिशा एकीकृत जनक्रान्ति भनेर राख्नुभएको थियो, ल्याउनु भएको थियो। हामीले त्यसमा छलफल गऱ्यौँ। अब सुरुमा त हामीलाई त्यति धेरै भएन, किनभने एकीकृत जनक्रान्ति यसलाई विकास गर्दै जाउँला भन्ने भएको थियो। तर हामी छलफल गर्दै गइसकेपछि त्यसको स्वरूप कस्तो देखियो भन्दाखेरि कुनै आकार प्रकार नआउने प्रकारको देखियो। त्यसलाई हामीले सार सङ्ग्रहवादी भनेका छौँ होइन। सार सङ्ग्रहवाद भनेको के भने सबै चिजहरू एक ठाउँमा घालमेल भएको, कुनै पनि चिज स्पष्ट रूपमा नदेखिने होइन, कुनै पनि वस्तु प्रधान र गौण चाहिँ छुट्टिन नसकिने, अहिले तत्काल गर्ने काम के हो र पछि गर्ने काम के हो भन्ने कुराको कुनै विभाजन नभएको, कुनै सीमारेखा नभएको, त्यस्तोलाई सार सङ्ग्रहवाद भनिन्छ। उहाँको कार्यदिशा सार सङ्ग्रहवादी प्रकारको देखियो। तर फेरि पनि हामीले सार सङ्ग्रहवादी भनेरै व्याख्या त गरेनौँ। त्यहाँ हामी साथै हुँदाखेरि हामीले के गर्यौँ भन्दाखेरि त्यसलाई स्पष्ट पार्ने कोसिस गरेका थियौँ। तर भयो के भन्दाखेरि पछिल्लो चरणमा आउँदाखेरि यो सबै कुराहरूको विस्फोट कहाँ भयो भने चुनावको सन्दर्भमा आएर भयो। जस्तै त्यसको अलि स्पष्ट पारिदिनुहोस् त। यो चुनावमा आएर कसरी विस्फोट भयो भन्दाखेरि विप्लवजीले के भन्नुभयो भने संसदीय राजनीतिमा जाने प्रस्ताव लिएर आउनुभयो। उहाँले संसदवादी राजनीतिमा प्रवेश गर्ने प्रस्ताव लिएर आउनुभयो। यो प्रस्ताव कसरी ल्याउनु भयो उहाँले भन्दाखेरि स्थानीय चुनावलाई उपयोग गर्नुपर्छ भन्नुभयो। उहाँले चाहिँ स्थानीय चुनावलाई उपयोग गर्नुपर्छ, त्यसको प्रयोग गर्नुपर्छ भनेर आइसकेपछि त्यसलाई हामीले प्रतिवाद गऱ्यौँ होइन। मैले पनि प्रतिवाद गरेँ, अरू कमरेडहरूले पनि प्रतिवाद गर्नुभयो। यो अहिले चुनावमा जाने जुन प्रकारको राजनीतिक कार्यदिशा हामीले बनाएका छौँ, अर्थात् जुन प्रकारको राजनीतिक बाटो हामीले लिएका छौँ, त्यो बाटोबाट जाँदाखेरि, चुनावी राजनीतिबाट जाँदाखेरि त्यसले के गर्छ भने संसदीय राजनीतिभित्र आत्मसमर्पण गराउँछ पार्टीलाई। त विप्लवजीले चाहिँ आत्मसमर्पण गराएको, उहाँले चाहिँ संसदवादप्रति अथवा संसदीय राजनीतिप्रति राजनीतिको अगाडि आत्मसमर्पण गर्ने प्रस्ताव लिएर आउनुभयो उहाँले। हामीले त्यसलाई प्रतिवाद गऱ्यौँ। त्यो प्रतिवाद गरिसकेपछि एक चरण चाहिँ उहाँले मान्नुभयो। फेरि 12औं केन्द्रीय समितिको बैठकमा यो कुरा भएको थियो हाम्रो त्यति बेलाको। उहाँले चाहिँ मान्नुभयो र उहाँ पछाडि हट्नुभयो पनि र चुनावमा पनि नजाने, पार्टी दर्ता पनि नगर्ने। 12औं भन्दा अलि अगाडिदेखि नै यो समस्या हो। 12औं भन्दा अगाडिदेखि नै यो समस्या पैदा भएको थियो। अब समग्र रूपमा त कार्यदिशाको प्रश्न नै थियो होइन। उहाँले जस्तो हामीले चाहिँ किरणजीबाट अलग गरेर पार्टी बनाइसकेपछि उहाँले एकीकृत जनक्रान्ति जुन भन्नुभएको थियो त्यसमा अस्पष्टता थुप्रै थिए। तर हामीले त्यसलाई स्पष्ट पार्ने कोसिस चाहिँ हामीले गरेका थियौँ। अलिअलि छलफल बहसहरू गर्दै त्यसलाई स्पष्ट पार्ने, त्यसलाई चाहिँ एउटा आकारमा ल्याउने कोसिस त हामीले गरेका थियौँ। धेरै लेखहरू पनि लेख्यौँ, छलफल बहसहरू पनि भए। तर उहाँले के गर्नुभयो भन्दाखेरि संसदीय राजनीति र कम्युनिस्ट राजनीतिलाई अथवा समाजवादी राजनीतिलाई एक ठाउँमा घालमेल गरेर हेर्न थाल्नुभयो। त्यसको विभाजनै त उहाँले चाहिँ देखाउनु भएन र अन्ततः उहाँले चाहिँ संसदीय राजनीतिप्रति आत्मसमर्पण गर्ने कुरा ल्याइसकेपछि त्यसलाई हामीले प्रतिवाद गऱ्यौँ। त्यो त्यसपछि उहाँले त्यसलाई मान्नुभयो भने मान्नुभयो र हामी के निष्कर्षमा पुग्यौँ, एक मतले चाहिँ पार्टी के निष्कर्षमा पुग्यो भन्दाखेरि
अब चुनावमा नजाने होइन, पार्टीलाई संसदीय चुनावमा नलैजाने अर्थात् स्थानीय चुनावको उपयोग नगर्ने, पार्टीबाट नगर्ने, पार्टी दर्ता पनि नगर्ने, किनभने पार्टी दर्ता गर्नु भनेको पनि संसदीय व्यवस्थाभित्र प्रवेश गर्नु हो। हामी संसदीय व्यवस्थाभन्दा बाहिरको घेरामा छौँ अहिले होइन। अनि त्यो गर्ने भनेर हामीले भन्यौँ। र अहिलेको सन्दर्भमा चुनावमा के गर्ने त भन्ने प्रश्न आउँदाखेरि साम्राज्यवाद विरोधी, सामन्तवाद विरोधी होइन, एमसिसीको विरोध गर्नेहरूलाई समर्थन गर्न सकिने त्यस्ता प्रकारका क्यान्डिडेट जो बाहिर छन्, त्यस्ता उम्मेदवारहरू जसले आफूलाई प्रमाणित गर्छन्, साम्राज्यवादको विरोध गर्छन्, व्यथितिको विरोध गर्छन्, यो राज्य प्रणालीको विरोध गर्छन् र नयाँ प्रकारको जनवादी राज्य प्रणालीको वकालत गर्छन्, त्यस्ता प्रकारका उम्मेदवारहरूलाई समर्थन गर्न सकिने भनेर हामीले भन्यौँ। तर उहाँले के गर्नुभयो भन्दाखेरि त्यो निर्णयको विपरीत त्यो निर्णय चाहिँ भयो। 11 दिन बैठक बस्यो होइन। 11 दिनमा ठुला छलफलहरू भए, बहसहरू भए। केन्द्रीय समितिको अत्यधिक बहुमत जस्तो त्यो बेलामा छलफल बहसमा 72 जना साथीहरू उपस्थित हुनुहुन्थ्यो। केन्द्रीय सल्लाहकार 4 जना गरिकन 72 जना साथीहरू चाहिँ उपस्थित हुनुहुन्थ्यो। 72 जना साथीहरूमा 45 जना साथीहरूको केन्द्रीय समितिका सदस्यहरूको मत के भयो त भने यो सैद्धान्तिक रूपले गलत छ, चुनावमा भाग लिने कुरा पार्टीलाई विसर्जन गर्छ यसले भन्ने मत रह्यो। अनि 15 जना साथीहरूको कस्तो मत रह्यो भन्दाखेरि यो सही चाहिँ होइन, गलत हो, यो चुनावमा जाने कुरा विप्लवले प्रस्ताव जो गर्नुभयो त्यो एकदम गलत प्रस्ताव गर्नुभयो। तर विप्लवले भनेका कारणले यसलाई समर्थन गर्नुपर्छ, विप्लवलाई समर्थन गर्नुपर्छ भन्ने 15वटा मत रह्यो। र होइन चुनावमै जानुपर्छ, अब क्रान्तिको कुरा चाहिँ सकियो भन्ने कुरा 9 जना तलबाट र विप्लव, प्रकाण्ड, के अरे सन्तोष लगाइकन 12वटा मत चाहिँ के थियो उहाँसँग भयो होइन। अनि त्यो भइसकेपछि विप्लवले के गर्नुभयो भन्दाखेरि अब उहाँ पछाडि हट्नुभयो होइन, पछाडि हटेर चुनावमा नजाने भन्नुभयो। तर त्यसको 4 दिनपछि, बैठक सकिएको 4 दिनपछि उहाँले के गर्नुभयो भन्दाखेरि मेरो कार्यदिशा भने त कार्यनीति भनेको त चुनावमा जाने हो, संसदीय राजनीतिमा जाने कुरा हो, म त सबै 6000 ठाउँमा चाहिँ म उठाउन चाहन्थेँ भनेर उहाँले एउटा त्यो गर्नुभयो। त्यो भनेपछि 11 दिनसम्मको बहस, त्यत्रो केन्द्रीय समितिको बहुमत र केन्द्रीय समितिका त्यो सबैलाई लत्याएर उहाँले के गर्नु, चुनावी राजनीति आफ्नो कार्यदिशा भएको भन्नुभयो र उहाँले चाहिँ त्यहाँ रिजेक्ट गरिदिनु भयो त्यसलाई। त्यसपछि जब व्यवहारिक प्रश्न आयो, त्यस पछाडिका व्यवहारमा चाहिँ उहाँले के गर्नुभयो, पार्टीको नीतिका विरुद्धमा केन्द्रीय समितिका सदस्यहरू, पार्टीका जिल्लाका चाहिँ अध्यक्षहरू होइन, जिल्लाका सेक्रेटरीहरू, पदाधिकारीहरूलाई उहाँले चुनावमा उठाउँदै हिँड्न थाल्नुभयो र चुनावमा पार्टी दर्ता गर्ने, चुनाव सार्ने जस्ता कुराहरू पनि उहाँहरूले गर्नुभयो भन्नुहोस् न। त्यो भइसकेपछि के भयो त भन्दाखेरि त्यो त पार्टीको नीति विरुद्धमा गयो। त्यसो भइसकेपछि हामीले फेरि बैठक बस्यौँ। बैठक बसेपछि मैले उहाँलाई 13औं बैठक बस्नु फेरि सचिवालयको बैठक बस्यौँ। सचिवालय, किनभने केन्द्रीय समितिको बैठकपछि सचिवालयको बैठक बस्यौँ। सचिवालयको बैठकमा मैले विप्लवजीलाई के भने भन्दाखेरि यदि तपाईँको हरकत यही हो भनेदेखि तपाईँलाई त कारवाही गर्नुपर्छ, पार्टीबाट निष्कासन गर्नुपर्छ र खास गरिकन महासचिव र प्रवक्तालाई पार्टीबाट निष्कासन गर्नुपर्छ, तपाईँहरूलाई चाहिँ भने निष्कासन भन्नाले तपाईँहरूको पदबाट गर्नुपर्छ भनेर भन्ने कुरा राखियो त्यहाँ होइन। अब त्यो राखिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि आफूले सुधार्ने कुरा उहाँले गर्नु भएन कि उहाँले, मैले त्यो त किन कुरा गरेको थिएँ भन्दाखेरि उहाँले चाहिँ कारबाही नभोगिकन उहाँले जो केन्द्रीय समितिको निर्णयलाई उल्लङ्घन गर्नुभएको थियो त्यो कुरा चाहिँ सुध्रिने स्थिति बन्दैन थियो। पार्टीले उहाँलाई कारबाही गर्नु पर्थ्यो र मैले के भनेको थिएँ भने त्यो कारबाही कति गर्ने, कसरी गर्ने त्यसको प्रस्ताव पनि तपाईँ आफैले गर्नुपर्छ। किनभने तपाईँ महासचिव भयो हुनाले तपाईँले के गर्नुपर्छ भने त्यो प्रस्ताव तपाईँ आफै गर्नुपर्छ, कस्तो कारबाही गर्ने, के गर्ने, कति गर्ने भन्ने कुराको प्रस्ताव पनि तपाईँले आफैले गर्नुपर्छ र यसलाई सुधार्नुपर्छ भन्ने कुरा गरियो। त्यसपछि त्यो चल्दै गयो। फेरि अर्को बैठक बस्यो, फेरि सचिवालयकै बैठक बसेर अर्को बैठकले के गर्यो भन्दाखेरि अब जे भयो भइहाल्यो, अब गल्ती नगर्ने। अब गल्ती नगर्ने भनेको विप्लवले संसदीय राजनीतिमा जाने खालको गतिविधि नगर्ने र के अरे त्यो गतिविधि नगर्ने। त्यसपछि जो विभिन्न प्रकारका आरोप प्रत्यारोपहरू बाहिर गइरहेको थियो त्यसको खण्डन विप्लवले गर्ने। अनि पार्टीलाई चाहिँ के छ भने जुन 12औं बैठकमा जुन निर्णय भएको छ
त्यो निर्णयलाई दृढताका साथ पुरानै धारमा फर्काउने त्यो पुरा 12 केन्द्रीय समितिको बैठकको निर्णयलाई मान्ने केन्द्रीय समितिको बैठकको कुरा हो भन्ने कुरा चाहिँ हामीले गरियो। तर उहाँले के गर्नुभयो त्यसमा निर्णय त भयो त्यो, तर त्यसको भोलिपल्ट नै उहाँले त्यसलाई उल्लङ्घन गर्नुभयो। त्यसको भोलिपल्ट नै उहाँले उल्लङ्घन गर्नुभयो। के गर्नु, केन्द्रीय समितिका सदस्यहरूलाई चुनावमा उठाउँदै हिँड्नुभयो। कतिपय केन्द्रीय समितिका सदस्यहरूलाई एमालेको चुनाव चिन्ह लिएर उठाउनु भयो, कतिपय जिल्लाका सदस्यहरूलाई काङ्ग्रेसको चुनाव चिन्ह लिएर उठाउने, अर्थात् त्यो त चुनावमा गएपछि त बाटो त्यही हुने कुरा भइहाल्यो, त्यसमा ठुलो कुरो भएन। कतै केही तपाईँहरूसँग हिजो रहेका मानिसहरू कोही चुनाव जितेका थिए, जिते पनि कि सबै हारे? त्यो त सबै हारिहाल्यो भन्नु, त्यो त जित्ने कुरा थिएन त्यसमा, सुन्नेमा परिन त्यो त किनभने पार्टीको बहुमतले चुनाव बहिष्कार गर्ने भनेपछि त कसैले भोट हाल्ने कुरा हुँदैन थियो र त्यो चाहिँ जित्ने कुरा त त्यहाँ हुँदैन थियो होइन। त्यसो भइसकेपछि उहाँले के गर्नुभयो भने पार्टीको निर्णयलाई उल्लङ्घन गर्नुभयो। उल्लङ्घन गरिसकेपछि फेरि हाम्रो फोन संवाद भयो। फोन संवाद भएपछि विप्लवजीले के भन्नु, म त पार्टी अलग गराउँछु भन्नुभयो। चाहिँ म पार्टी अलग गराउँछु भन्नुभयो। मैले के भने भन्दाखेरि तपाईँ पार्टी अलग गराउने कुरा नगर्नुहोस्। अहिले जति गल्ती भएका छन् व्यक्तिका गल्ती भएका छन्, विप्लवको गल्ती भएको छ, प्रकाण्डको गल्ती भयो होला, अरू के जति चुनावमा उठ्ने केन्द्रीय सदस्यहरूको त खास कुरा भएन, किनभने महासचिवले नै गल्ती गरिसकेपछि त्यो उहाँहरूको त कुराको कुरो भएन। त्यस कारणले यी कुराहरूलाई हामी भोलि सुधारौँला। छलफल अन्तर्क्रिया अर्थात् छलफल बहस, अब कम्युनिस्ट पार्टीभित्र के हुन्छ, आलोचना आत्मलोचना भन्ने हुन्छ, यो प्रक्रियाद्वारा हामी चाहिँ सुधारौँला त्यसलाई। अहिले तपाईँ पार्टी अलग गराउने कुरा नगर्नुहोस् भन्ने कुरा मैले गरेँ। तर उहाँले के भन्नुभयो भने अब धेरै जति बहस गर्दै गयो त्यति के हुन्छ भन्दाखेरि यो पार्टीमा तिक्तता हुन्छ, मान्छेमा वैमनस्यता हुन्छ, यो बहस चाहिँ नगरौँ भन्नुभयो उहाँले चाहिँ। अब कम्युनिस्ट आन्दोलन भनेको कम्युनिस्टको कुरा मात्रै होइन, मानव जाति भनेकै बहसद्वारा विकास हुने कुरा हो। बहस, छलफल, अध्ययन, अनुसन्धान, योबाट विकास हुने कुरा हो। उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि बहस नगरौँ भन्दाखेरि उहाँको चरित्र त्यहाँ पनि के देखियो, एकदम अधिभूतवादी प्रकारको देखियो। दार्शनिक हिसाबले कुरा गर्दाखेरि एकदम गैर मार्क्सवादी प्रकारको, अमार्क्सवादी प्रकारको, मार्क्सवादी लेनिनवाद माओवादी सिद्धान्त विज्ञानको सिद्धान्तभन्दा बाहिर उहाँको चाहिँ देखा पर्यो। किन बहसै नगरौँ भने त उहाँको त कस्तो देखियो भन्दाखेरि सामन्ती राजतन्त्रात्मक प्रणालीभित्रको चाहिँ देखियो क्या, छलफल बहस कसैले कुरै नगर्ने भन्ने यो प्रकारको देखियो उहाँको। त्यसो भइसकेपछि फेरि पनि मैले चाहिँ उहाँलाई जोड के गरेको थिएँ भने यो त अब फेरि व्यक्तिगत प्रवृत्तिको कुरा, केन्द्रीय समितिको निर्णय त एक ठाउँमा छँदैछ, त्यो केन्द्रीय समितिको निर्णय अनुसार जाउँ भनेर मैले कोसिस गरेँ। तर उहाँले के गर्नु भने पार्टी फुटाएको चाहिँ घोषणा गर्नुभयो। उहाँले एउटा वक्तव्य निकाल्नुभयो। उहाँले पार्टीबाट चाहिँ कारवाही त होइन, उहाँले चाहिँ निष्कासन गरेको भनेर के पदमुक्त गरेको भनेर लेख्नुभयो होइन। पदमुक्त गरेको महासचिवले पदमुक्त गर्न सक्छ कसैलाई पनि कि बहुमतले गर्छ? बहुमतले गर्छ नि त। पदमुक्त गर्ने भने त महासचिवलाई मैले चाहिँ पदमुक्त गर्न सक्थेँ, अर्थात् केन्द्रीय समितिले पदमुक्त गर्न सक्छ। त्यसका बावजुद पनि उहाँसँग नेपाल कम्युनिस्ट पार्टी उहाँसँगै छ, तपाईँले बहुमत त्यो पुच्छर किन झुन्ड्याएको? त्यो त नेपाल कम्युनिस्ट पार्टी त उहाँको त भइहाल्यो, किनभने हाम्रो पार्टी बहुमत पार्टी हो नि त, विचारको बहुमत हो हाम्रो फेरि। अब यो टाउको बहुमत त त्यति बेला भयो होइन, त्यो बेग्लै कुरा छँदैछ। विचारको हिसाबले एब्सोलुट मेजोरिटी हाम्रो पार्टी छ। होइन, मैले भन्न खोजेको त्यो पुच्छर नझुन्याइकन नेपाल कम्युनिस्ट पार्टी भनेर तपाईँहरूले किन दाबी गर्नु भएन भन्न खोजे? होइन, त्यो किनभने त्यहाँ दुईवटा पार्टी भयो नि त। अब उहाँले चाहिँ पार्टी फुटाइसकेपछि त दुईवटा भयो, दुईवटा भएपछि हाम्रो पार्टी त बहुमत पार्टी हो, बहुमत भयो हुनाले बहुमत चाहिँ नाम राखियो। त अब के विप्लवजी प्रचण्डकै लाइनमा, केपी ओलीहरूकै लाइनमा त्यही राजनीतिमा प्रवेश गर्नुभयो, अब संसद दलमा फस्नुभयो? हो, एकदम त्यही हो। विप्लवजीको राजनीति र केपीको राजनीति, विप्लवजीको राजनीति र प्रचण्डको राजनीति मा कुनै अन्तर चाहिँ छैन अहिले। यद्यपि विप्लवजीले के भन्नुहुन्छ भन्दाखेरि सायद तपाईँको टेलिभिजनमा पनि मौका परे अब कुरा गर्नुभयो होला उहाँले, अर्थात् छलफल भयो होला। उहाँले के भन्नुहुन्छ, म संसदीय राजनीतिमा जाँदैन भन्नुहुन्छ। संसदवादी भएर मर्दिनँ भनेको मैले सुनेको छु कता कति होइन, त्यो सायद टेलिभिजनमा भन्नुभएको छ या साथीहरूसँग भन्नुभएको छ उहाँले चाहिँ के छ भन्दाखेरि उहाँलाई त्यो लागेको छ भने उहाँले दुईवटा कुरा गर्नुभएको छ भन्ने मलाई लाग्छ। एउटा कुरा चाहिँ उहाँलाई थाहा छैन संसदीय राजनीतिभित्र कसरी प्रवेश भयो भन्ने कुरा उहाँलाई थाहा छैन, या उहाँले चाहिँ साथीहरूलाई ढाँटिराख्नु भएको छ, अर्थात् बाहिर ढाँट्ने कोसिस गरिराख्नु भएको छ, उहाँले छलछाम गर्ने कोसिस गर्नुभएको छ। यो दुईटै परिस्थिति भनेको संसदवादी राजनीतिका गुणहरू हुन्। राजनीतिक हिसाबले उहाँ संसदवादी राजनीतिमा हुनुहुन्छ, किनभने उहाँ चाहिँ संसदीय राजनीतिमा प्रवेश गरिसक्नु भएको छ उहाँको। यद्यपि अहिले पनि ठाउँ त के छ भन्दाखेरि पार्टी चाहिँ हामीले बचाइदिया कारणले त्यो पार्टीलाई पनि
संसदीय राजनीतिको घेराभन्दा बाहिर राखिदिएको कारणले 12औं केन्द्रीय समितिको बैठकले बाहिर राखिदिएको कारणले अहिलेसम्मको हिसाबले औपचारिक हिसाबले पार्टी बाहिरै छ, त्यहाँ पनि संसदीय घेराभित्र छैन त्यो पार्टी होइन। तर यहाँ त पार्टीको कुरा त अब के भयो भन्दाखेरि एउटा अमूर्त प्रकारको भयो, किनभने महासचिव स्वयं संसदीय राजनीतिमा लिप्त भइसकेपछि, संसदीय राजनीतिभित्र प्रवेश गरिसकेपछि उहाँले चाहिँ जानेर या नजानिकन उहाँले चाहिँ संसदीय राजनीतिको ढोकाभित्र छिरिसकेपछि त्यो चाहिँ उहाँको पोलिटिक्स भनेको प्रचण्डको पोलिटिक्स, यद्यपि अझ छलफल गर्ने भने त विप्लवभन्दा माथि त प्रचण्ड नै हुनुहुन्छ। किन माथि हुनुहुन्छ भन्दाखेरि प्रचण्ड चाहिँ संसदीय व्यवस्थामा प्रवेश गरेको होइन। प्रचण्ड आउने बेलामा त हामी साथै थियौँ। संसदीय के अरे संविधान सभाको चुनावद्वारा नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने उद्देश्यका साथ पार्टीलाई त्यो प्रक्रियामा ल्याइयो। अनि त्यसले संविधान सभाको चुनाव गर्यो। त्यो संविधान सभाको चुनावबाट के अरे संविधान सभाले बनाएको संविधानमा टेकेर प्रचण्ड त्यहाँ हुनुहुन्छ। तर पछि संसदीय प्रणाली चाहिँ पछाडि लागू गरियो त्यहाँ होइन, त्यो संविधान मार्फत लागू गरियो। तर हामी त प्रचण्डबाट अलग भइसकेपछि त हाम्रो डिसएग्रिमेन्ट अर्थात् हाम्रो विमति केमा थियो भन्दाखेरि प्रचण्ड संसदीय पोलिटिक्समा संसदवादी राजनीतिमा जानुभयो भनेको कारणले र क्रान्तिको बाटो रोकियो भनेको कारणले हामी अलग भयौँ। अलग भइसकेपछि अहिले संसदमा जानु भनेको के हो भने प्रचण्डको लेभलभन्दा तल गिर्नु हो चाहिँ। र साँचो भन्नुहुन्छ भने विप्लवको राजनीति अहिले चाहिँ एमालेको अर्थात् केपी ओलीको राजनीतिसँग मिल्ने हुन्छ। उहाँको राजनीति भनेको उहाँको जुन बाटो छ अहिले समातिराख्नु भएको छ, जुन प्रयोग गर्नुभएको छ, उहाँको बाटो भनेको केपी ओलीसँग र शेरबहादुर देउवासँग मिल्ने बाटो हो उहाँको चाहिँ। नेपाली काङ्ग्रेस र एमालेसँग मिल्ने राजनीतिक बाटो हो उहाँको बाटो भनेको। विप्लव कुनै बाध्य भएको स्थिति, कुनै त्यस्तो बाध्यात्मक अवस्था, कुनै त्यस्तो केही थियो तपाईँहरूले केही बुझेको? त्यस्तो चाहिँ मलाई थाहा छैन। त्यस्तो बाध्य नै हुनुपर्ने या बाध्य भएको भन्ने चाहिँ मलाई त्यो जानकारी छैन होइन। कुरा त धेरै सुन्नमा आउँछन्, सुनेका कुराहरू चाहिँ किन गर्ने अहिले होइन, त्यो गरेर कुनै त्यसको सिङपुच्छर भेटिँदैन सुनेका कुरा आधारमा। तर मलाई त्यस्तो चाहिँ लाग्दैन। मलाई के लाग्छ भन्दाखेरि उहाँ चाहिँ अब क्रान्ति सम्भव छैन नेपालमा परिवर्तन सम्भव छैन भन्ने निष्कर्षमा पुगेपछि उहाँ चाहिँ संसदीय राजनीतिमा प्रवेश गर्नुभयो भन्ने मलाई लाग्छ। तपाईँहरूलाई चाहिँ विश्वास लाग्छ अब फेरि क्रान्ति सम्भव छ, कम्युनिस्टहरूकै नाममा यो देशमा क्रान्ति हुन सक्छ, जनताले पत्याउँछन्, परिवर्तन ल्याउन सकिन्छ भन्ने विश्वास लाग्छ? त्यो एकदम विश्वास छ र हुन्छ पनि। के विश्वास? त्यो एकदम विश्वास छ होइन। त्यसको आधारको कुरा गर्नुहुन्छ भने संसदीय व्यवस्था भनेको नेपालमा मात्र होइन, संसारको कुनै पनि मुलुकमा जहाँ संसदीय व्यवस्था छ त्यो डेमोक्रेटिक व्यवस्था चाहिँ होइन। यो चाहिँ के छ भने एब्सोल्युटली अटोक्रेटिक अनडेमोक्रेटिक चाहिँ के छ भने व्यवस्था हो संसदीय व्यवस्था भनेको होइन। नेपालमा मात्र होइन, संसारको कुनै पनि देशमा जहाँ संसदीय प्रणाली छ, पुँजीवादभित्र चाहिँ दुईवटा प्रणाली छ, एउटा संसदीय प्रणाली, एउटा राष्ट्रपति प्रणाली छ होइन। संसदीय प्रणाली जुन देशमा छन् तपाईँले भन्न सक्नुहुन्छ, अहिले प्रश्न गर्नुहुन्छ बेलायत के हो त भन्नुहुन्छ। बेलायत मोस्ट अटोक्रेटिक कन्ट्री हो चाहिँ बेलायत भनेको राजनीतिक हिसाबले। जापान के हो भन्ने हुनसक्छ, जापान पनि अटोक्रेटिक कुनै डेमोक्रेसी भएको देश चाहिँ होइनन् तिनीहरू चाहिँ होइन। अब त्यसपछि अरू त तपाईँको सबै तथानाम देखिन्छ, जस्तो भारतमा हामी देख्छौँ, बङ्गलादेश देख्छौँ, पाकिस्तान देख्छौँ, अस्ट्रेलिया देख्छौँ, क्यानाडा देख्छौँ होइन। राजनीतिक हिसाबले हेर्नुभयो भने तपाईँको के छ भने यो मोस्ट अटोक्रेटिक अनडेमोक्रेटिक कन्ट्री पार्लियामेन्ट्री सिस्टम। अब नेपालमा आउँदाखेरि नेपालमा त पुँजीवाद पनि होइन, यो त दलाल पुँजीवाद भएको देश हो यो, जसको कारणले चाहिँ देशभित्र के हुन्छ, अस्थिरता हुन्छ होइन, करप्सन हुन्छ, भ्रष्टाचार हुन्छ, तस्करी हुन्छ, जसको कारणले किनभने राजनीतिक अस्थिरताको कारणले होइन, राजनीतिक अस्थिरताको कारणले यी सबै विकृतिहरू चाहिँ के छ भने फैलिएर आउने हुन्छन्। त्यसको जरा चाहिँ के छ भने त्यहाँबाट पलाइरहेको हुन्छ। तपाईँ जति माथि टाउको निमट्न खोज्नुहुन्छ त्यति पलाएर आउँछ। यो दुबो जस्तै पलाएर आउने कुरा हो यो। त्यसो भइसकेपछि यो व्यवस्था नेपालमा अहिले हरेक जनताले यसको विकल्प खोजिरहेछ। त्यो विकल्प अर्को कुनै व्यवस्थाले दिन सक्दैन। विकल्प खोजेको छ भनेर कसरी मान्ने बताइदिनुहोस् त। काङ्ग्रेस र नेकपा एमाले निरन्तर 32 वर्षदेखि झन्डै 32 वर्ष लगभग प्लस हुन लाग्यो, यो वा त्यो कि ऊ ठुलो पार्टी हुन्छ कि अर्को ठुलो पार्टी, आवधिक निर्वाचन हुन्छ,
मानिसले विकल्प अर्को तेस्रो शक्तिलाई दिएको पनि छैन र वैकल्पिक शक्तिसँग त्यत्रो तागत पनि देखिँदैन। जहाँ बहुमत मानिसले त्यसलाई पत्याउँदछ र आवधिक निर्वाचन 5-5 वर्षमा चुनावको माध्यमबाट फेरि उनीहरू बदलिरहन्छन्, त्यसलाई कसरी अनडेमोक्रेटिक अर्थात् अप्रजातान्त्रिक र कसरी विकल्प खोजेको छ भनेर मान्ने? तपाईँको विकल्प कसरी खोजिया छ भन्ने कुरा गर्नुभयो भने जस्तो अहिले देशभित्र के छ, भ्रष्टाचार छ। जनता भ्रष्टाचार चाहन्छ? चाहँदैन। देशभित्र के छ, व्यथिति छ। जनता व्यथिति चाहन्छ? कुनै पनि नागरिक यस्तो छैन जसले व्यथिति चाहेको होस्। तपाईँले अहिले भर्खरै रिपोर्टहरू सुन्नु भएको छ, 8 खर्बको के अरे 18-17 खर्ब बजेट भएको देश छ अहिले। 2 खर्ब चाहिँ के छ भने यही वर्ष मात्रै बेरुजु छ र बेरुजु के कारणले हुन्छ भन्दाखेरि हिसाब नमिलाएको कारणले चाहिँ बेरुजु हुन्छ। मिलाउने जति भ्रष्टाचारको मिलाउने जति त मिलेकै हुन्छ त्यो तपाईँ हेर्नुभयो भने 50% बेरुजु हुन्छ, 50% बेरुजु हुन्छ यहाँको, होइन? 17 खर्बको बजेटमा अहिले चाहिँ अनुमानित तरिकाले भन्ने हो भने यसको खोज्दै गयो भने भेटिन्छ 17 खर्बमा मेरो ख्यालमा चाहिँ 8-9 खर्ब बजेट चाहिँ के छ भने यहाँ बेरुजु छ। तर त्यो देखिने चाहिँ 2 खर्ब मात्रै देखियो, अरू सबै मिलाइएको छ, कागजपत्र मिलाएर खाइएको छ, होइन? यो व्यथिति कहाँबाट पैदा हुन्छ? यो संसदीय व्यवस्थाबाट पैदा हुन्छ, होइन? यो कारणले चाहिँ के छ भने यसको विकल्प जनताले खोज्या छ र यसको विकल्प तपाईँले भनेको आवधिक चुनावबाट आउँदैन। आवधिक चुनाव त भएको छ, विकल्प केबाट आउँछ? यसको विकल्प यो व्यवस्था नै बदल्नुपर्छ, यो संसदीय प्रणाली नै बदल्नुपर्छ। शक्तिले बदलिन सक्छ, ठिक हो। तपाईँले भनेको जनता जनार्दन भन्छ। जनताले चाह्यो भने कुनै पनि सिस्टम पाल्न सक्छ, कुनै पनि संविधानलाई त्यो कागजको खोस्टो बनाउन सक्छ। तर त्यो विकल्प खोजेको छ भन्ने आभास हुने आधार के भन्न खोजेमा? अनि त्यो आधारै यही भयो नि त। जस्तो देशभित्र व्यथिति छ, राजनीतिक अस्थिरता छ, व्यथिति छ, होइन? भ्रष्टाचार छ, तस्करी छ, हरेक क्षेत्रमा कुनै पनि मन्त्री, कुनै पनि प्रधानमन्त्री, कुनै पनि कर्मचारी सबैले के गर्छ? भ्रष्टाचार गर्छ र त्यसलाई नियन्त्रण गर्ने कुनै ठाउँ छ? त्यो पनि छैन। देखावटी भए पनि त्यसले काम गर्दैन। यी सबै कुराले जनता चाहिँ के छ भने तपाईँ हेर्नुहुन्छ गाउँमा हेर्नुभयो भनेदेखि अहिलेकै चुनाव तपाईँले हेर्नु भने धेरैभन्दा धेरै मान्छेले भोट हालेको छैन, होइन? भोटै हाल्न रुचाएको छैन मान्छेहरूले, बहिष्कारको पक्षमा छ मान्छेहरू। यो कुरा के हो भन्दाखेरि विकल्पको माग हो त्यो। अरू जस्तै तपाईँ काठमाडौँमै भन्नुहोस् न, काठमाडौँमा पार्टीहरू सब पराजित भएर स्वतन्त्र उम्मेदवारले जित्ने स्थिति पैदा भयो। किन त्यस्तो भयो? काठमाडौँ त सचेत ठाउँ हो नि। पञ्चायतमा तपाईँले हेर्नुहुन्छ, पञ्चायतका विरुद्धमा मान्छेले नानीमैया दाहाललाई चाहिँ जिताएका थिए। त्यस्तै नानीमैया जस्तै प्रतीकात्मक रूपमा बालेन्द्र शाहलाई चाहिँ जिताएको थियो, अलिक स्वतन्त्र व्यक्तिको नाममा। यद्यपि बालेन्द्रको पछाडि अमेरिका छ, बेलायत छ, साम्राज्यवादीहरूको पुसअप छ त्यसमा, त्यसको पछाडि त्यो छँदैछ। त्यस अहिलेका स्वतन्त्र भन्नेहरू पनि साम्राज्यवादीहरूको कठपुतलीको रूपमा आएका छन् र एउटा डिजाइनमा आएका छन्। त्यो हामीले राम्रोसँग बुझेका छौँ, होइन? तर मान्छेले के छ भन्दाखेरि तपाईँको यो प्रकारको विकल्पको रूपमा मान्छेलाई स्वतन्त्र टाइपकोमा गइरहेछ मान्छेहरू। त्यसले देशको समस्या त हल त हुँदैन, त्यसले समाधान त दिँदैन। समाधान केले दिन्छ भने राजनीतिक प्रणाली चाहिँ के छ भने समाधान दिन्छ, होइन? त्यो राजनीतिक प्रणालीको विकल्प जनताले खोज्या छ। तर तपाईँले भनेको कुरा के हो भने जनता जनार्दन हो। त्यो जनार्दन मतबाट त प्रकट हुन सक्दैन। अहिले त्यो प्रकारको व्यवस्था भयो भने त मतबाट प्रकट होला, होइन? जस्तो आवधिक चुनावबाट, जब आवधिक चुनाव नै तपाईँले हेर्नुभयो भने तपाईँ के देख्नुहुन्छ भन्दाखेरि एउटै पार्टी, कुनै पनि पार्टी तपाईँ स्वतन्त्र भएर लडेको देख्नुहुन्छ? कुनै प्रतिस्पर्धा छ पार्टीहरूको बिचमा? छैन। पार्टीभित्र के छ? सिन्डिकेट छ, होइन? कहिले चाहिँ एमाले र माके मिलेको छ, कहिले चाहिँ एमाले र काङ्ग्रेस मिलेको छ, कहिले काङ्ग्रेस र माके मिलेको छ, र यो बिचको जो सिन्डिकेट चाहिँ के मिलोमतमा जो व्यापारीहरूको मिलोमत हुन्छ, त्यो प्रकारको व्यापारिक मिलोमतमा जसरी व्यापारिक सिन्डिकेट चल्छ त्यस्तै प्रकारको राजनीतिक सिन्डिकेटमा जनतालाई हालिएको छ र जनता त व्यवस्थापूर्वक भोट हाल्ने बाहेक अर्को विकल्प नभएपछि अहिलेलाई। तर जब हाम्रो पार्टी अगाडि आउँछ भन्नुहोस् न, अब हामी अगाडि आउँछौँ आन्दोलनको बलद्वारा, जनताको जनआन्दोलनको बलद्वारा यो व्यवस्थाको विकल्प चाहिँ हामीसँग छ। फेरि के हुन्छ त यसको विकल्प के हुन्छ? हामीसँग छ त्यसको प्रस्ताव। तर यो प्रस्ताव 33 वर्षदेखि निरन्तर यही क्रम छ। 32-33 वर्ष भनेको सामान्य समय पनि होइन, एउटा युग नै। 32-33 वर्षको कुरा भएन। जस्तो तपाईँको चाहिँ पञ्चायत चाहिँ 20 वर्षमा ढल्याएको थियो, होइन? 17
30 वर्षमा 17 सालदेखि 37 साल त्यो जनमत सङ्ग्रहको कुरा तपाईँले गर्नुभयो। 37 भनेपछि कति वर्ष भयो? 17 देखि जनमत सङ्ग्रह भयो 46 मा चढ भयो। 46 मा जाँदाखेरि जनमत सङ्ग्रह एउटा चाहिँ के थियो नि एउटा उथल पुथल त हो नि त देशमा राजनीतिक उथल पुथल। 36 मा एउटा जनमत 36 सालमा हैन 36 सालको जनमत सङ्ग्रह चाहिँ एउटा उथल पुथल थियो। 46 सालमा चाहिँ एउटा उथल पुथल 30 वर्षमा चाहिँ पञ्चायती गयो। अब संसदीय व्यवस्था पनि हुन त धेरै लामो समय भयो 30 वर्ष भनेको, तर यसको पनि अब चाहिँ जराहरू पुगिसकेको छ, सबै भत्किसकेको छ, यो चाहिँ ढल्ने स्थितिमा पुगिसकेको छ। तपाईँ समयले पनि मापनमा ल्याएको छ नि त। नेपालमा हरेक 10 वर्षमा एउटा ठुला आन्दोलनहरू हुन्छन् हैन, विगतले त्यो देखाउँछ। विगतको किनभने यसको आवश्यकता छ नेपालमा, त्यो भइरहेको छ। के कारणले हुन्छ भन्दाखेरि नेपालको राजनीतिक स्थितिको कारणले, अन्तर्राष्ट्रिय सम्बन्धको कारणले, आर्थिक उत्पादनको कारणले, आर्थिक सम्बन्धको कारणले हरेक 10 वर्षमा यहाँ चाहिँ आन्दोलन उठ्छन्। अब नेपालमा चाहिँ 10 वर्षमा आन्दोलन उठ्दै गएर अहिले संसदीय प्रणाली लागू भएको चाहिँ 30 वर्ष त भयो। अब यो सकियो, यसमा अब यो चाहिँ धेरै टिक्दैन। किन भन्दाखेरि समय पनि पुग्यो, जनताले अभ्यास गर्ने कुरा पनि गरिसक्यो, बुझ्ने कुरा पनि बुझिसक्यो। अब जनता आन्दोलनमा जान्छ र त्यसको विकल्पमा जनता चाहिँ आउँछ, जुन विकल्प हामीसँग छ, हामीले चाहिँ तय गरेका छौँ। कम्युनिस्टको नाममा नि अब क्रान्ति हुन्छ, उनीहरूले परिवर्तन गर्छन्। कम्युनिस्टहरू देशभक्त हुन्, गरिब दिनदुखीलाई ख्याल गर्ने पार्टी या विचार बोकेका पक्ष हुन् भनेर नेपाली जनले कसरी पत्याउँछ बताउनुहोस् त। 32-33 वर्षदेखि त यो देशमा कम्युनिस्टहरू छन् त। कम्युनिस्ट हौँ भन्ने नाममा भोट प्राप्त भएको छ, जनताले मत हालेको छ। बहुमत अहिले पनि कम्युनिस्ट हौँ भन्नेहरूको जोड्दा बहुमत पुग्दछ। कोही गएको छ कुन पक्षमा, कोही कुन पक्षमा, कोही चीन परस्त बन्छ, कोही अमेरिका परस्त, कोही भारत परस्त, कोही होइन क्रिस्चियन परस्त। जुन कम्युनिस्टको यो बहुरूपी बहुरङ्ग विचित्रको चित्र देखिन्छ नि त, अनि कसरी पत्याउँछ भनेर तपाईँहरू दाबी गरिरहनु भएको छ के? तपाईँको प्रश्नको जवाब तपाईँले नै दिनुभयो, केही जवाब चाहिँ होइन। त्यो भनेको के हो भन्नुहुन्छ भने जस्तो नेपालमा समाजवाद चाहने जनताको बहुमत छ। जस्तो भन्नुहोस् न 65-70% मत विभाजित रूपमा विभिन्न कम्युनिस्ट पार्टीहरूलाई गएको छ। त्यो मत के को निम्ति गएको छ भने कुनै पार्टीलाई अमुक पार्टीलाई प्रधानमन्त्री या मन्त्री बनाउनको निम्ति गएको छैन। त्यो के विश्वासले गएको छ भने यो मत चाहिँ संसदीय प्रणालीभित्र दियो भने त्यसले समाजवाद स्थापना गर्छ भन्ने कारणले चाहिँ के थिएन मत गएको छ। तर नेताप्रतिको विश्वासको कारणले कसैले मजदुर किसान पार्टीलाई भोट हाले होला, कसैले मालेलाई भोट हाले होला, कसैले मसाललाई भोट हालेको छ, कसैले एमालेलाई भोट हालेको छ, कसैले माओवादी केन्द्रलाई भोट हालेको छ। त्यो सबै जोड्दाखेरि हैन, सबै जोड्दाखेरि त्यो मत कति हुन्छ? 65-70% मत चाहिँ कम्युनिस्टको मत अभिव्यक्त भएको छ। त्यो नै के हो भने जनताको विश्वास चाहिँ समाजवादप्रतिको हो र परिवर्तन क्रान्तिप्रतिको विश्वास हो, त्यो भोट नै। तर समस्या कहाँ हो त भने ती पार्टीहरू जसले चाहिँ त्यो विश्वासको आधारमा मत लिएका छन् उनीहरू चाहिँ के छन् समाजवादी बाटोमा त गएका छैनन्। त्यो एउटा समस्याको कुरा त्यो भयो तपाईँले भनेको होइन। त्यो स्थिति अब चाहिँ केन्द्रित हुन्छ। अब जनतालाई वितृष्णा भइसक्यो भन्ने ठान्नु हुँदैन। कम्युनिस्ट भनेको पनि उही पारा रहेछ, बनाएछन्। त्यस कारण अब कम्युनिस्टलाई पत्याउनु हुँदैन, अर्को तेस्रो बाटो रोज्नुपर्छ, अर्को विकल्प तय गर्नुपर्छ भन्ने जनतामा चेत आयो भने जस्तो तपाईँलाई लाग्दैन? नै, त्यो तपाईँले नै भन्नुभयो त्यसको होइन। यो मैले भन्दै थिएँ, तपाईँले नै भन्नुभयो कि जस्तो त्यहाँ मैले भन्दै थिएँ एउटा कुरा चाहिँ कम्युनिस्टको मत चाहिँ के छ भने 65-70% छ भन्ने कुरा एउटा त्यो भयो समाजवादी मत होइन। दोस्रो, नेपालमा जति परिवर्तनहरू अहिलेसम्म भएका छन् यो परिवर्तन कम्युनिस्टको तागतमा भएको छ। तपाईँ यो कुरा चाहिँ के छ भने क्लियर हुन आवश्यक छ कि 7 सालको आन्दोलन बाहेक 7 सालमा चाहिँ के थियो भन्दाखेरि 7 सालमा पनि कम्युनिस्टकै तागतमा हो 7 भएको पनि। तर 15 सालको चुनावमा जम्मा 4 सिट जित्या छ कम्युनिस्ट। सुन्नुहोस् है, 7 सालमा पनि कम्युनिस्टकै तागतमा हो। समाजवादी चेतनाकै कारणले नेपालमा परिवर्तन भयो 7 सालमा, राजनीतिक परिवर्तन। त्यस पछाडिका हरेक परिवर्तनहरू नेपालको राष्ट्रियताको प्रश्नमा भन्नुहोस्, नेपालको चाहिँ स्वाधीनताको प्रश्नमा जति उपलब्धिहरू भएका छन् देशभित्र, ठुला आन्दोलनहरू जति चलेका छन् यो सबै कम्युनिस्टको कारणले चाहिँ के छन् भएका छन् र कम्युनिस्ट आन्दोलनको कारणले भएका छन्। यद्यपि यो आन्दोलन केमा परिवर्तन हुन सकेका छैन। जनतालाई मूर्ख बनाउन कम्युनिस्ट अलि सुन्नुहोस् है, टाठो रहेछन् भनेर बुझ्नु पर्यो। गरिबी र अशिक्षाको लाभ नेपालका
कम्युनिस्टहरूले लिइरहेछन् भनेर यद्यपि नेपालमा क्रान्ति भएको छैन। हामी चाहिँ आन्दोलनहरू जति ठुला ठुला आन्दोलनहरू भएका छन्, जति ठुला ठुला उपलब्धिहरू प्राप्त भएका छन्, जस्तो राष्ट्रियताको सन्दर्भमा उपलब्धि प्राप्त भएको छ, जति चाहिँ के छ भन्दाखेरि शासकहरूले व्यवस्थापूर्वक देशलाई स्वाधीनताको बाटोमा लैजानको निम्ति केही कदम चाल्नु परेको छ। यो के को तागतमा भएको छ भन्दाखेरि समाजवादी मतको तागतमा भएको छ, कम्युनिस्ट मतको तागतमा भएको छ। जस्तो तपाईँले हेर्दाखेरि झट्टै हेर्दाखेरि उत्तरी सिमानाबाट सेना चाहिँ के छ भने भारतीय सेना चाहिँ फिर्ता गरियो। के कारणले हेर्दाखेरि चाहिँ राजा महेन्द्रले गर्यो भन्ने हुन्छ, तर समाजवादी आन्दोलनको जगमा चाहिँ के छैन भएको छ। त्यो कम्युनिस्टहरूको चाहिँ तागतमा भएको छ। नेपालका सीमाहरू चाहिँ मोनिटर गरिन्छ बेला बेलामा। के कारणले गरिन्छ? नेपालको समाजवादी आन्दोलनको जगमा, नेपाली जनताको तागतको जगमा चाहिँ के छैन गरिन्छ। नेपालको नाला के अरे हाम्रो चाहिँ भूभागहरू कालापानी, लिम्पियाधुरा लगायतका लिपुलेक लगायतका भूभागहरू जो भारतले कन्ट्रोल गरेको छ, त्यसका विरुद्धको आन्दोलन सशक्त रूपमा कसले उठाएको छ भन्दाखेरि कम्युनिस्ट पार्टीले नै उठाएको छ, कम्युनिस्ट विचारधारा समाजवादले नै उठाएको छ। त्यो कारणले होइन, यी सबै यो कम्युनिस्ट आन्दोलनले नै यी विषयहरूलाई समेट्ने भएको कारणले नेपालमा कम्युनिस्ट आन्दोलन नै पपुलर छ। कुरो भन्नुमा त होइन। त्यसो भइसकेपछि नेपालमा क्रान्तिको बाटो पनि कम्युनिस्ट बाटो मात्रै सम्भव छ। कम्युनिस्ट आन्दोलन पपुलर छ, त्यही भएर काङ्ग्रेसको बहुमत अहिले स्थानीय तहको चुनावमा अथवा लार्जेस्ट पार्टी काङ्ग्रेस भएको छ। काङ्ग्रेसको नेतृत्वमा कम्युनिस्टहरू त्यो त जनताको कुरा र यो पार्टीको कुरा बेग्लै कुरा भयो। किनभने पार्टीहरू त कसै कुन व्यवस्थाभित्र छन् तिनीहरू होइन। पार्टीहरू जो छन्, पार्टी त सबै हामीले धेरैचोटि तपाईँकै टेलिभिजनमा पनि भनेका थियौँ, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा यी सबै चाहिँ के छ भने एउटै थैलीका सामानहरू हुने, एउटै बोराका आलु जस्तै हुने यिनीहरू होइन पार्टीको नेतृत्वमा। किन भन्दाखेरि तिनको राजनीति भनेको संसदीय राजनीति हो, तिनको राजनीति समाजवादी राजनीति होइन। एउटै राजनीतिहरू चाहिँ कुन पथबाट र कहाँ प्रवेश गर्न चाहनुहुन्छ र कहिले सम्भव छ बताउनुहोस् त। तपाईँ विकल्पको जुन कुरा गरिरहनु भएको छ, सर मान्छेले हेर्दा अब कम्युनिस्ट हौ भन्नेहरूका नाममा यो देशमा केही हुन सक्दैन। यो प्रकारको छ। अहिलेसम्म चाहिँ के थियो भन्दाखेरि कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा ठुलो भ्रम थियो होइन। के कारणले भ्रम थियो भन्दाखेरि यहाँ राजनीतिक कार्यदिशा, नेपालको क्रान्तिको बाटो स्पष्ट गर्ने राजनीतिक कार्यदिशा बनाएको थिएन यहाँ। यो कार्यदिशा अहिले हाम्रो पार्टीले बनाएको छ। नेपाल कम्युनिस्ट पार्टी बहुमतले नेपालको क्रान्तिको राजनीतिक कार्यदिशा, त्यो भनेको के हो भन्दाखेरि तपाईँको अहिले तत्कालको निम्ति यो त लामो कुरा लाग्छ, लामो छलफल गर्नुपर्छ त्यसमा। तपाईँसँग अहिले छोटोमा कुरा गर्दाखेरि हामीले के भनेका छौँ भन्दाखेरि यो राज्य प्रणालीको, अहिलेको संसदीय राज्य प्रणालीको विकल्पमा हामीले चाहिँ के छ भन्दाखेरि स्थिर राजनीतिक स्थिरताको नारा हामीले दिएका छौँ होइन। राजनीतिक स्थिरता चाहिँ नेपालमा कसरी आउँछ भन्दाखेरि चारवटा कुरा हामीले गरेका छौँ त्यसमा। एउटा कुरा चाहिँ जननिर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ अब शासन प्रणालीमा। राष्ट्रपति हुनुपर्छ, राष्ट्रपति हुन्छ, जनताबाट निर्वाचित हुनुपर्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ, जननिर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ। त्यसको चाहिँ कति लामो समय कति रहने त्यो त संविधानमा बनाउँला चाहिँ होइन। किनभने यो संविधान गरेर पछि कति गर्नुपर्छ भन्ने कुरा त पछि गरौँला। 4 वर्ष होला, बढीमा 5 वर्ष होला, अर्थात् 4 वर्ष होला होइन। त्यो चाहिँ पछि हिसाब गरेर गर्ने कुरा आयो। दोस्रो कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ, एउटा कुरा त्यो भयो। दोस्रो कुरा लेजिस्लेचर भनौँ न, न्याय कार्य व्यवस्थापिका जननिर्वाचितै हुनुपर्छ, जो अहिले पनि जननिर्वाचित छ। तर व्यवस्थापिकाबाट प्रधानमन्त्री मन्त्री बनाइनु हुँदैन। किनभने भ्रष्टाचारको स्रोत, तस्करीको स्रोत, व्यथितिको स्रोत भनेको लेजिस्लेचरबाट मन्त्री बन्नु हो। किनभने त्यहाँबाट त्यो जब त्यहाँबाट प्रधानमन्त्री जस्तै प्रकृतिकोलाई मन्त्री नबनाउने, जनताबाट निर्वाचित जनप्रतिनिधि मन्त्री हुनु हुँदैन होइन। त्यो चाहिँ के छ भने नितान्त नीति नियम, अन्तर्राष्ट्रिय सम्बन्ध, कुटनीति क्षेत्रमा चाहिँ त्यसले काम गर्ने कुरा भयो र पावरफुल हुने भयो होइन। अहिले जसरी माननीयहरू चाहिँ रबर साप हुने गरेका छन् नि, बेकममा हुने गरेका छन्, त्यो बेला त्यस्तो हुँदैन। त्यो बेला सबभन्दा पावरफुल चाहिँ माननीय हुन्छ होइन। किनभने अहिले किन कमजोर हुन्छ भन्दा त्यहाँबाट मन्त्री र प्रधानमन्त्री बन्ने भावनाले कमजोर हुने गर्छन्। त्यस कारणले त्यो चाहिँ के हुनुपर्छ भन्दाखेरि मन्त्रीहरू चाहिँ बाहिरबाट, विज्ञहरूबाट होइन, समान। जस्तो मानुस नेपालमा चाहिँ 51% महिला छ भनेपछि यदि हामीले चाहिँ त्यो प्रकारको मान्छेहरू पायो भने होइन, पाइन्छ भने 70%, 90% महिलाको क्याबिनेट पनि बनाउन सकिन्छ नि त। विभिन्न
समावेशी गर्न सकिन्छ, त्यसलाई वास्तविक समावेशिता ध्यान अनि अगाडि बढ्नु। अनि तेस्रो कुरा चाहिँ हामीले के भन्यो भने न्यायपालिका त्यो जननिर्वाचित हुनुपर्छ। प्रधान न्यायाधीश जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ। 5 जना मान्छेले ब्रिफ केस बुझाएको भरमा छान्ने, 3 जना छान्ने र सबैभन्दा ठुलो ब्रिफ केस जसको छ त्यो चाहिँ के छ भन्दाखेरि प्रधान न्यायाधीश हुने, त्यस्तो हुनु हुँदैन। यसले के गर्छ भन्दा देशलाई भ्रष्टाचारभित्र, राष्ट्रघातभित्र, होइन, साम्राज्यवादीको चङ्गुलभित्र फसाउने गरेका छ। त्यसकारणले हामीले के भन्यौँ त भने 3टा कुराहरू, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यो 3टा चाहिँ जननिर्वाचित हुनुपर्छ। अनि चौथोमा आर्थिक आधारको हिसाबले हेर्दाखेरि हरेक नागरिकको जन्मजात जमिनमाथिको स्वामित्व चाहिँ संविधानले कायम गर्नुपर्छ। हरेक नागरिक जो जन्मन्छ, अहिले जन्मने नागरिक 53,000 रुपियाँ ऋण बोकेर जन्मन्छ। जब हामीले त्यो प्रकारको राजनीतिक प्रणाली स्थापित गर्छौँ, प्रत्यक्ष जननिर्वाचित र तीन न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका जननिर्वाचित हुने, हरेक नागरिक जन्मने बित्तिकै जमिनको मालिक बन्ने संवैधानिक व्यवस्था हुने भयो भने हरेक नागरिक चाहिँ धनी मानिस व्यवहारिक हुन्छ। बताउनु, यो व्यवहारिक हुन्छ। यो अन्त भाषा भने नेपालमा किन हुँदैन? त्यो जमिन त लम्याउन सक्नुहुन्न, सकिन्छ। त्यो त व्यवसायिक जमिन हो, त्यसै त्यसको चाहिँ सर्टेन भोगाधिकार हुन्छ, त्यसको स्वामित्व हुन्छ, पैतृक हुन्छ, पितृत्वको हामी कुरा गर्छौँ। त्यसको अन्त्य गर्नुपर्छ। जबसम्म तपाईँ यो पैतृक ट्रान्सफरको, होइन, हस्तान्तरणको सम्पूर्ण पुँजीमाथि के सम्पूर्ण राज्यले नियन्त्रण गर्छ, त्यसलाई चाहिँ के छ भने राज्यले व्यवस्था। जस्तो तपाईँको भन्नुहोस् न, जर्मनीमा के छ? जर्मनीमा जे हामीले भनेका छौँ त्यही छ नि त। जस्तो तपाईँको फ्रान्समा के छ? हामीले जे भनेका छौँ त्यही कुरा छ नि त। फ्रान्समा सम्भव हुन्छ, जर्मनीमा सम्भव हुन्छ, रुसमा सम्भव हुन्छ, चीनमा सम्भव हुन्छ, होइन, नेपालमा नहुने हुन्छ। नेपालमा त तपाईँको सामन्तवाद भएको कारणले, सामन्तवादी उत्पादन सम्बन्ध भएको कारणले, होइन, यहाँ चाहिँ के छ भने सारा सम्पत्ति केही मुठ्ठीभर माफियाहरूको हातमा गइरहेको छ अहिले दलाल पुँजीवादी उत्पादन सम्बन्धको सन्दर्भमा। हामीले के भन्यौँ भन्दा यसलाई समाप्त पार्नुपर्छ। यो समाप्त पार्नको निम्ति के गर्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ नि संसदीय प्रणालीको चाहिँ अन्त्य गर्नुपर्छ। त्यो संसदीय प्रणालीको अन्त्य अब तपाईँहरूको यसो विभाजन हेर्दा, रूप हेर्दा तपाईँहरू जनबल अथवा शक्तिको आधारमा सक्नुहुन्न भन्ने अर्थ लाग्छ। किनभने विप्लवजीसँग पनि तपाईँहरू अलग हुनुभयो, मोहन वैद्यजी अलगै, प्रचण्डजी अलगै, रामबहादुर थापा, बादल लगायत उहाँहरू, लेखराज भट्टहरू ओलीजीसँग सामेल हुनुभयो। एमाले पनि विभाजित छ, प्रचण्डकै पार्टी पनि कति रहन्छ के रहँदैन, भोलिका दिनमा टुङ्गो छैन, अरू साना भुरे टाकुरे अरू पार्टीहरू अलग अलग विभाजित छन्। त के तपाईँहरू जुन परिवर्तनको कुरा गरिरहनु भएको छ कि हतियार उठाउने होइन, अब चाहिँ तपाईँको एकताबद्ध हुँदै जान्छ। कसरी एकताबद्ध हुन्छ? अब तपाईँको बहस कहाँ हुन्छ भने तपाईँ के चाहनुहुन्छ देशमा? अस्थिरता चाहनुहुन्छ कि स्थिरता चाहनुहुन्छ? देशमा के चाहनुहुन्छ? तपाईँ समृद्धि चाहनुहुन्छ कि गरिबी चाहनुहुन्छ? यो दुईटाको बिचमा चाहिँ जनमत गर्नु पर्यो। अब चाहिँ बहस गर्नु पर्यो। त्यसो गर्दाखेरि हामीले जो प्रस्ताव गरेका छौँ, क्युबाको जस्तो अवस्था देशमा, क्युबाको कुरा छोड्नु, अहिले नेपालको कुरा गर्नु। क्युबा, तपाईँ क्युबा, उत्तर कोरियाको कुरा छोड्नुहोस्, तपाईँ नेपालको कुरा गर्नुहोस्। तपाईँ के नेपालमा चाहिँ गरिबी चाहनुहुन्छ कि समृद्धि चाहनुहुन्छ? यदि समृद्धि चाहनुहुन्छ भने हाम्रो राजनीतिक प्रस्तावमा तपाईँले बहस गर्नु पर्यो, राजनीतिक स्थिरताको पक्षमा आउनु पर्यो। होइन, तपाईँ गरिबी नै चाहनुहुन्छ, यस्तो प्रकारको व्यथिति चाहनुहुन्छ भनेदेखि तपाईँ चाहिँ के छैन अहिले जे छ त्यसमा जानु पर्यो। यो त हरेक पार्टीले बहस गर्नु पर्यो। राजनीतिक व्यवस्था जुन प्रणालीमा जाने कुरा गर्नु अब छ नि, अब हेर्नुहोस् है, तागतले आर्जन गर्ने कुरा, जबरजस्ती लात लाद्ने भने त्यही त बहस गरी खाने हो नि। बहस गर्ने त्यसपछि बहस गरौँ। बहस गरेपछि हामीलाई के विश्वास छ र हामी के राम्रोसँग देख्छौँ र हरेक व्यक्तिले के राम्रोसँग बुझ्छ भने कुनै पनि व्यक्ति यस्तो छैन जसले देशभित्र भ्रष्टाचार होस् भन्ने चाहन्छ, जसले व्यथिति होस् भन्ने चाहन्छ, जसले देशका नेताहरू विदेशी शक्तिहरूको आशीर्वादमा सञ्चालन गरेर देशलाई टाटपटाओस् भन्ने चाहन्छ। कुनै पनि नेताहरू, चाहे त्यो एमालेको होस्, चाहे त्यो नेपाली काङ्ग्रेसको होस्, चाहे त्यो बालन शाहहरू हुन्, चाहे कुनै पनि साम्राज्यवादीको गोटी भएर चलोस् भन्ने कोही चाहँदैन। तर व्यवस्थापूर्वक त्यो भएको छ। के कारणले? संसदीय प्रणालीको कारणले, अस्थिर राजनीतिक प्रणालीको कारणले। होइन, किनभने राज्य सत्ताको कुर्सी चाहिँ 276 जना माननीयलाई तलमाथि पार्दाखेरि चाहिँ के छ भने हल्लिहाल्छ। अनि 276 माननीयलाई तलमाथि पार्नको लागि अमेरिका चाहिँदैन, भारत पनि चाहिँदैन, एउटा व्यापारीले चाहिँ हल्लाइदिन्छ। त हिजो मात्रै सुन्नुभएको थियो नि, एउटा चाहिँ के छ भने उसले एउटा तपाईँहरूकै टेलिभिजनमा कुनमा आएको थियो, हतियार कारोबारी एउटा माफियाले के भन्दै थियो, नेपालको चाहिँ के छ भने एमालेलाई मैले चाहिँ ह्यान्डल गर्छु, माकेलाई ह्यान्डल गर्छु,
काङ्ग्रेसलाई ह्यान्डल गर्छु, भारतलाई ह्यान्डल गर्छु, चीनलाई ह्यान्डल गर्छु, मलाई सबैलाई ह्यान्डल गर्ने तागत मसँग छ। कहाँबाट पैदा भयो त्यो? किन भन्दा यो पैदा के कारणले भयो त भन्दाखेरि तपाईँको यो देशको राजनीतिक अस्थिरताको कारणले। किनभने उसँग पैसा छ, 276 जनालाई तलमाथि पारिदिनुपर्छ, 1-1 करोड रुपियाँ दियो भने नि मान्छे चाहिँ तलमाथि परिहाल्ने हुन्छ। त्यसकारण हामीलाई यस्तो प्रकारको राजनीतिक प्रणाली चाहियो जसलाई, जुन राजनीतिक प्रणालीलाई माफियाले कन्ट्रोल गरेको होस् नहोस् कि त्यस्ता माफियालाई राज्यले कन्ट्रोल गर्ने होस्। टाउकोले टेकेको राज्य प्रणाली छ हामीसँग, जसले चाहिँ माफियाले राज्य प्रणालीलाई कन्ट्रोल गर्छ। त हामीलाई यो प्रकारको राजनीतिक प्रणालीको अन्त्य र त्यस ठाउँमा माफियालाई राज्यले चाहिँ के छ कन्ट्रोल गर्ने होस्, होइन? जस्तो तपाईँले सुन्नुभएको छ नि, चीनमा चाहिँ ज्याकमालाई राज्यले के गर्यो, राज्यले के गर्यो त्यसलाई चाहिँ के छ भने चीन राज्यका विरुद्धमा जसरी ज्याकमा बोल्दै थियो त्यसलाई लहर चाहिँ कति 20-22 दिन लहर चाहिँ कस्टडीमा राखिदिएपछि अमेरिका पनि चाहिँ के छ भने दङ पऱ्यो, भारत पनि के अरे भारत भन्छु बेलायत पनि दङ पऱ्यो, होइन? युरोपियन युनियन दङ परेर बसे उनीहरू, किनभने उनको प्रतिनिधि थियो नि त ज्याकमा। त्यस्तै त्यहाँ चाहिँ ज्याकमाले चाहिँ चीनलाई हल्लाउन खोजिरहेको थियो, होइन? जसलाई चाहिँ राज्यले के गर्यो त्यसलाई ठिक पारेर राखिदिएर राज्यमाथि हावी भयो। अहिले नेपालमा के छ भने एउटा व्यापारीले, एउटा माफिया, एउटा तस्करले के गर्छ भने राज्यलाई चाहिँ के छैन हल्लाइदिन्छ। यो के कारणले भयो भने नेपालको राज्य प्रणालीको कारणले भयो क्या। एउटा हतियार व्यापारी अथवा एउटा चाहिँ सामान्य व्यापारीले तपाईँको चाहिँ राज्यलाई हल्ला, यस्तो प्रकारको टाउकोले टेकेको राज्य व्यवस्था जुन छ हामीसँग, यो व्यवस्था रहँदासम्म देशमा जनताले सुख पनि पाउँदैन, देशको प्रगति पनि हुँदैन, होइन? अब फेरि पनि प्रश्न कहाँ आउँछ भने जस्तो हाम्रो युनिटी, अब कम्युनिस्टहरूको बिचको एकता, होइन? समाजवादीहरूको एकता कहाँबाट सुरु हुन्छ? के व्यापक ध्रुवीकरण हुन्छ? व्यापक ध्रुवीकरण कहाँबाट हुन्छ? ओलीजी त्यो ठाउँमा हुनुहुन्छ, अरू त्यस्तै छन्, मोहन वैद्यजी अब विप्लवसँगै लामो छलफल गर्नुपर्छ यो बारेमा, किन फुट हुन्छ, किन जुट हुन्छ भन्ने बारेमा। त्यो छुट्टै च्याप्टर छ, हामी गरौँला। तर अब त्यो तपाईँसँग समय नहोला त्यो विषयमा प्रवेश गर्नको निम्ति। म तपाईँलाई यो भन्छु कि हामीले जुन अहिले समग्र राजनीति कार्यदिशा, पार्टीको कार्यदिशा हामीले अगाडि सारेका छौँ। नेपाली कम्युनिस्ट आन्दोलनमा पहिलो कार्यदिशा हुन्छ यो, जो नेपाली कम्युनिस्टले नेपालको समस्या समाधान गर्नको निम्ति अगाडि सारेको कार्यदिशा होस्। त्यसभित्र मैले तपाईँलाई अहिले तत्काल कार्यक्रमिक कार्यक्रम जो भने के गर्नु, 3वटा कुराहरू, जस्तो जननिर्वाचित कार्यकारी प्रमुख, जननिर्वाचित जनप्रतिनिधि सभा अर्थात् त्यसलाई हामीले जनकङ्ग्रेस भनौँला, जननिर्वाचित न्यायपालिका र हरेक नागरिक जमिनको मालिक हुने संवैधानिक व्यवस्था हामीले गऱ्यौँ भने कुनै पनि माफियाले देशलाई चलाउँदैन। हरेक व्यापारीहरू, हरेक पुँजीपति चाहिँ सम्मानित भएर चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा टाउको उठाउन सक्ने हुन्छ। देशको औद्योगिकरण हुन्छ त्यहाँ, होइन? देशको समृद्धिको बाटोमा अगाडि जान्छ, देशको राष्ट्रिय एकता पैदा हुन्छ त्यसले, होइन? र देशमा चाहिँ माफियाको बिगबिगी चाहिँ समाप्त भएर जान्छ। देश चाहिँ के छ, जनता धनी सुखी भएर अगाडि बढ्ने, राष्ट्रिय एकता पैदा हुने स्थिति चाहिँ पैदा हुन्छ। त्यसो भएपछि अब के हुन्छ, तपाईँले भन्नुभएको थियो नि अघि, चिन्ता जाहेर गर्नुभएको थियो नि, कम्युनिस्टहरू फुट्दै त्यहाँ आउनु, अब चाहिँ जुट्दै जाने स्थिति पैदा हुन्छ। अब सबै कम्युनिस्टहरू एक ठाउँमा जुट्दै जाने। कसरी जुट्छ भने प्रचण्डले पनि यो विषयमा चाहिँ बहस गर्नुपर्छ र उहाँले पनि आफ्नो मत जाहेर गर्नुपर्छ। उहाँ चाहिँ देशभित्र स्थिरता चाहनुहुन्छ या अस्थिरता चाहनुहुन्छ? स्थिरता चाहने हो भने उहाँले केमा आउनुपर्छ? प्रत्यक्ष जननिर्वाचित उहाँहरूलाई जति स्थिरता कसैलाई छ, निरन्तर प्रधानमन्त्री खाने, सारा आफ्ना मान्छे मन्त्री खाने, हर चिज राज्यमा कब्जा छ, पकड छ, उहाँहरूलाई जस्तो आनन्द, यस्तो मस्ती, यस्तो स्थिरता अरू कसलाई छ? अनि तपाईँ उहाँहरूबाट आश गर्ने तपाईँको तर्फबाट फेरि क्रान्ति सम्भव छ? ठिक छ, यदि उहाँहरू चाहिँ जनताको, उहाँहरूको निम्ति त स्थिरता छ, मान्छे चाहिँ के छ भने पकड जमाउनु भएको छ, सबै ठाउँमा राख्नु भएको छ र देशलाई ब्रह्मलुट गर्ने ठाउँमा उहाँ हुनुहुन्छ र त्यही नै उहाँको चाहिँ मकसद हो भने जनता सडकमा निस्कनु पर्छ, त्यसलाई बढाएर फाल्नुपर्छ। अब जसरी पञ्चायतलाई बढाएर फाल्नुहुन्छ, ठिक छ, तत्कालीन तपाईँहरू हामी आन्दोलन गर्छौँ। हामी जनतालाई लिएर कस्तो आन्दोलन? जनताको जनआन्दोलन गर्छौँ हामीले चाहिँ। जसरी हामीले चाहिँ के छ भने विगतमा आन्दोलनद्वारा संविधानहरू बदलिए, किनभने यो जो मैले भनेको छु नि, जो मैले हाम्रो पार्टीले अगाडि सार्यो नि अहिले, यो कुराहरू यो संविधानबाट बन्दैन, यो संविधानलाई बदल्नुपर्छ। फाल्नुहोस्, फाल्नुहोस्, जलाउनुहोस्, जेसुकै गर्नुहोस्, होइन?
यो संविधानबाट बन्दैन। यो योबाट सिस्टम, नगरेपछि यो जे गरे व्यवस्थाबाट पनि यसलाई चाहिँ हटाए पनि भयो, फाले पनि भयो, च्याते पनि भयो, जे गरे पनि भयो, यसको औचित्य समाप्त भएपछि यसलाई चाहिँ जे गरे पनि भयो होइन। भनाइको तात्पर्य के भने यसको ठाउँमा नयाँ संविधान लेख्नुपर्छ। त्यो नयाँ संविधान लेख्नको लागि के गर्नुपर्छ, अब सबै कम्युनिस्टहरू, सबै समाजवादीहरू, जो 65% समाजवादी भनेको छ नि हामीले, जसले 70% समाजवादको निम्ति भोट दिने गरेका छ नि, त्यो समाजवादी अब एकताबद्ध हुनु पर्यो। एकताबद्ध त किन हुन्छ? उनीहरूलाई यस्तो आराम छ, यस्तो छैन। तपाईँले भने तपाईँले औँलामा गन्ने मान्छे बाहेक भोट हाल्ने कोही पनि जनता चाहिँ आराममा छैन। चाहे त्यो नेपाली काङ्ग्रेसलाई भोट हाल्ने होस्, चाहे त्यो एमालेलाई भोट हाल्ने होस्, चाहे त्यो नेताको अनुयायीको के कुरा गर्नु? नेताको कुरा छोड्दैन, अनुयायीले के गर्नु? एकाधिकार पुँजीपति वर्गको दलाल पुँजीपतिको रूपमा काम गर्ने राजनीतिक प्रतिनिधिहरू ती नेताहरू चाहिँ होइनन्। नेता हुन त नेता त भन्ने नै भए। अहिले जति पार्टीका शीर्ष नेता भन्नेहरू छन् र जसले चाहिँ जे काम गरिरहेका छन्, उनीहरूले के काम गरेका छन्, राजनीतिक हिसाबले कुरा गर्नुभयो भने उनीहरू दलाल पुँजीपति वर्गको प्रतिनिधिको रूपमा काम गर्छन्। उनीहरूले राजनीतिक प्रतिनिधिको रूपमा। तत्काल तपाईहरू आन्दोलन भने के हतियार उठाउने या भूमिगत हुने? हतियारको कुरा छोड्दैन, हाम्रो आन्दोलन जनआन्दोलन हो, जनताले गर्ने आन्दोलन हो। त्यो हामी किन भूमिगत हुने? भूमिगतको कुरा छ, हामी कहिले पनि भूमिगत भएनौँ होइन। हामी भूमिगत हुने कुरा पनि होइन। हामीले के भनेको छौँ भने जनतालाई सडकमा ल्याउन जरुरी छ। अब जनता आउनु पर्यो। के को निम्ति आउँछ? तपाईँ जनताले चाहिँ के कुरा चाहिँ गर्नु पर्यो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखद्वारा राजनीतिक स्थिरता चाहन्छ या मनोनित भएको प्रधानमन्त्रीद्वारा राजनीतिक अस्थिरता चाहन्छ? यसको बिचमा तपाईँको चाहिँ जनताले आफ्नो मत जाहेर गर्नुपर्छ। अब विप्लवजीहरूसँग कुनै जुइनो केही सानो त्यान्द्रो केही बाँकी छ एकता हुने, मिलेर जाने? छ। के गर्दा सम्भव छ? उहाँले चाहिँ आत्मालोचना गर्नुभयो, उहाँले चाहिँ करेक्सन गर्नुभयो भने त सम्भव छ। हो त्यो ठाउँ छ बिल्कुल छ। त्यसलाई मैले त भनेकै थिएँ विप्लवजीलाई, तपाईँ चाहिँ के छैन, कमसेकम तपाईँलाई 1 वर्षको निम्ति कारबाही गर्ने हो कि 1 महिनाको निम्ति गर्ने हो कि 1 घन्टाको लागि गर्ने हो कि 1 हप्ताको लागि गर्ने कि 1 मिनटको लागि गर्ने? तपाईँले गल्ती गरेकोमा कारबाही भोग्नुहोस्। तपाईँ आफै प्रस्ताव गर्नुहोस् र आफै भोग्नुहोस्। तपाईँ महासचिव छँदै हुनुहुन्छ, तपाईँ गर्नुहोस् भनेर भनेको थिएँ मैले, पार्टीलाई नफुटाउँ भनेको थिएँ मैले। भनेपछि अहिले पनि यदि उहाँले त्यो गर्नुभयो भने, उहाँले सुधार्नु भयो भने एकताबद्ध नहुने त कुरा छैन नि त। अनि मोहन वैद्यजीहरू तपाईँहरू उहाँसँग पनि छ सम्भावना छ, उहाँहरूसँग पनि छ त्यो एकता हुने। हामीले त एकता त सुरु गरिसक्यौँ। जस्तै एउटा माओवादी ग्रुप थियो होइन, जनसमाजवादी मञ्च नेपाल भनेर बनाएको थियो एउटा माओवादीहरूको ग्रुपले, त्यसलाई हामीले एकताबद्ध गऱ्यौँ। अरू ग्रुपहरू पनि आइरहेछन् अहिले होइन, राजनीतिक एकता गरौँ भनेर एकदम छैन, एकदम सट्टाको कुरा होइन। यो हामी सिरियस कुरा हो। यो कुनै ठट्टाको विषय, किनभने तपाईँको नेपालमा राजनीति शक्ति केन्द्र चाहिने, छिमेकी देशहरूको चाहिने कि चीनको चाहिने कि भारतको कि पश्चिमाको, आन्तरिकबाट त केही हुँदैन। मान्छेलाई विश्वासै छैन। त्यो ठाउँमा नेपालको राजनीति छ, विदेशीहरूको यत्रो चलखेल छ, यत्रो खेलो फड्को छ। निर्णायक हैसियत नेपालका नेताले राख्छन् भन्दा मान्छे यसो ओठ लेखेर आउँछन् क्या गर्छन्। तपाईँ जो क्रान्ति सारा चिज भनिरहनु छ, के बुताले भनिरहनु भएको छ मैले बुझ्न नसकेँ। तपाईँ यस्तो छ हेर्नुहोस्, कुरा के छ भन्नुहुन्छ भने हामी चाहिँ मित्र राष्ट्रहरूको हस्तक्षेप र आशीर्वादको हामी विरोधी छौँ। उनीहरूको समर्थन चाहिँ के छैन आवश्यक छ, हामी समर्थन प्राप्त गर्न सक्छौँ। हामी चाहिँ के छैन सबै देशहरू, हाम्रो जति मित्र राष्ट्रहरू छन्, हामी चाहिँ न्यायोचित तरिकाले देशलाई समर्थन गर्ने, नेपाली जनतालाई समर्थन गर्ने, राजनीतिक हिसाबले हामी समर्थन प्राप्त गर्न सक्छौँ। तर हामी आशीर्वाद र हस्तक्षेपका चाहिँ विरोधी छौँ। एक समय कार्यक्रमको ठिक अन्त्यमा आयो कि एक समय नेपालका कम्युनिस्ट हौँ भन्नेहरू के भन्थे भने अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद सीमाका कुरा गर्थे। यो सरकारले के दियो, लाठी गोली दियो निर्धा दुखी जनतालाई। अहिले यसो सम्झदा कति हास्यास्पद, कति बेवकुफ बनाएका त्यस कारणले हामी त्यसको विरोधी छौँ। हामी चाहिँ आशीर्वादको विरोधी छौँ, हस्तक्षेपको विरोधी छौँ। अहिले पनि हामी छौँ। हामीले प्रष्ट रूपमा भने पनि छौँ, हामी सबैलाई भनेको छौँ। हाम्रो पनि त हुन्छ नि त, छलफल त हुन्छ नि, सबै देशका चाहिँ के छ भने प्रतिनिधिहरूसँग, डिप्लोमेट्सहरूसँग हाम्रो कुराहरू हुन्छ, हामी गर्छौँ नि त्यो कुराहरू। हामीले स्पष्ट रूपमा भनेका छौँ।
हामी सारमा भन्दा आशीर्वाद। तपाईहरू यो कुरामा विश्वास गर्नुहुन्छ अब क्रान्ति हुन्छ हुन्छ, एउटा एकदम। ठाउँमा प्रवेश प्रवेश गर्छ हो। यही रूपमा मुलुक हो। रहँदैन क्रान्ति त्यो भने अवश्य हेर्नुहोस् है, जान्छ। क्रान्ति भनेको के हो तपाईँले कसरी बुझ्नु भएको छ क्रान्तिलाई? क्रान्ति भनेको आमूल परिवर्तन हो। क्रान्ति भनेको ड्रास्टिक चेन्ज होइन, एउटा चाहिँ एउटा सम्झौताहीन परिवर्तन परिवर्तन, आमूल परिवर्तन। तपाईँको जीवनमा परिवर्तन सम्पूर्ण आउनु क्षेत्रमा पर्यो, परिवर्तन। तपाईँको चाहिँ सोचाइमा परिवर्तन आउनु पर्यो, तपाईँको अर्थ प्रणालीमा परिवर्तन आउनु पर्यो, शिक्षा प्रणालीमा, संस्कृतिमा परिवर्तन। अब यो क्रान्ति हो। मुलुक त यो रहेन क्रान्ति हो हुन्छ सर। नेपालमा। मुलुक रहेन हो हो, मुलुक रहनु पर्यो, मुलुक रहनु पर्यो, रहन्छ नि, मुलुक किन रहँदैन? नेपालको कम्युनिस्ट आन्दोलनले सङ्घर्ष गर्दै मुलुकलाई बचाएको छ, समाजवादी आन्दोलनले बचाएको मुलुकलाई अहिलेसम्म, र यो मुलुक बच्छ, रहन्छ, र यो डेमोक्रेसी पनि नेपालमा आउँछ, समाजवाद पनि नेपालमा आउँछ, परिवर्तन पनि हुन्छ, क्रान्ति पनि हुन्छ। धन्यवाद। धन्यवाद तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धर्मेन्द्र बास्तोला, नेकपा बहुमतका संयोजक। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।